कृषिमा आएको आधुनिक उन्नत प्रविधिले हाम्रो देशका कृषकको जीवन स्तरमा निकै परिवर्तन आएको छ। परम्परागत खेतीबाट हुने उत्पादनको तुलनामा उन्नत प्रविधिको प्रयोगले धेरै बढी उत्पादन पाउन सफल भएका कृषकहरू प्रशस्तै छन्। त्यसैले आधुनिक उन्नत प्रविधिको प्रयोग गर्नेतर्फ कृषकहरू निकै आकर्षित देखिएका छन्। ठाउँ, मौसम तथा हावापानीको आधारमा उपयुक्त कृषि व्यवसाय अपनाएमा अवश्य नै सफल होइन्छ भन्ने कुरा कृषक स्वयंले गरेको अनुभवबाट पनि सिक्न सकिन्छ। आधुनिक कृषि प्रविधिबारे कृषकहरूलाई जानकारी गराई ठाउँ सुहाउँदो खेती व्यवसाय अपनाउन कृषि विकास कार्यालयले निकै सहयोग पुर्याउँदै आएको छ। ललितपुर जिल्लाको बुङमती गाविस वडा नम्बर 7 करिब 20 रोपनी क्षेत्रमा गरिएको यो कुरिलो खेती जिल्ला कृषि विकास कार्यालयको प्रयासमा सुरु गरिएको हो। हुन त आफ्नो घरायसी प्रयोजनको लागि करेसामा 2-4 बोट लगाउने चलन धेरै पुरानो हो, तर कुरिलो खेतीको महत्त्व तथा फाइदाको बारेमा प्रचार प्रसार नभएर पनि हुन सक्छ। यसले अन्य खेती झैँ व्यावसायिकता पाउन सकेको छैन। जिल्ला कृषि विकास कार्यालयबाट कृषकहरूलाई उपलब्ध गराइएको सेवा र सहयोगको कारण बुङमती क्षेत्रका कृषकहरू व्यावसायिक रूपमा कुरिलो खेतीतर्फ आकर्षित देखिएका छन्। हाम्रो यो क्षेत्रलाई चाहिँ बुङमतीको यो वडा नम्बर 7 र 8 चाहिँ हामीले यो कुरिलो खेतीको पकेट क्षेत्र बनाउने उद्देश्य लिएका छौँ। अब सुरुमा अलिअलि मात्रै यो कुरिलो खेती गर्दै आएकोमा अहिले हामीले यो महिला समूह छ, यो महिला समूहलाई पनि अब बिस्तारै यो कुरिलो खेती हाम्रो अफिसको कार्यक्रमबाट पनि र अब कृषकहरूले व्यक्तिगत रूपमा बिरुवा किनेर पनि लगेर अब रोपेका छौँ। हामीले सकेसम्म चाहिँ हाम्रो उद्देश्य चाहिँ धेरैभन्दा धेरै कुरिलो खेतीमा नै यो क्षेत्रलाई लैजाने उद्देश्य रहेको छ। पहिला त अब यो अलिकति ढिलो अब रोपेर तुरुन्तै बाली लिन नपाउने भएको हुँदाखेरि अब अलिकति के हो कस्तो हो भन्ने उसमा छन्। तैपनि अब हामीले होइन अब यो यस्तो हो भनेर यसको बारेमा धेरै थाहा भएपछि अब जस्तो यहीँ नजिकै अब यही क्षेत्रमा यो अब कुरिलो खेती सबै देखेपछि अब उनीहरू अहिले हामी यो हामीले गरेर यसबाट यसको महत्त्व धेरै रहेछ, हामीले यो सकेसम्म राम्रोसँग गर्छौँ भने उनीहरूले सोचेका छन्। कुरिलो सामान्य तरकारी मात्र नभएर स्वास्थ्यका दृष्टिकोणले पनि निकै फाइदाजनक छ। निकै नै पोसिलो मानिने कुरिलोको बजार भाव पनि अन्य तरकारीको दाँजोमा बढी मिल्ने भएकोले आर्थिक दृष्टिले पनि कृषकको लागि निकै फाइदाजनक रहेको छ। विशेष गरेर अहिलेलाई चाहिँ यो कुरिलोमा लागेको चाहिँ म यो 54 सालबाट कुरिलो खेतीमा लागेको अहिलेसम्म चाहिँ नि राम्रै भएको पाइयो। र यसको विशेषताको बारेमा पहिला मैले जानकारी लिएँ र यो किर्तिपुर बागवानीमा चाहिँ नि जापानिजसित चाहिँ नि सुन्तलाको चाहिँ नि तालिम गर्न जाँदाखेरि सम्पर्क भएर मलाई पहिलादेखि त्यो कुरिलोको जिज्ञासा थियो अनि त्यहाँ जापानिजसँग सोधेँ अनि उहाँले केही चाहिँ नि टेक्नोलोजी बताउनु भयो अनि त्यही अनुसार मैले गर्न सुरु गरेर 54 सालबाट चाहिँ नि अहिलेसम्म म पहिला थोरैबाट सुरु गरेको थिएँ। अब अहिले हुँदै हुँदै मेरो करिब 6 रोपनीमा कुरिलोले भरियो। आम्दानीको रूपमा पनि यसको निकै राम्रो भएको छ। अब अहिलेसम्मलाई बजार पनि राम्रै छ, महँगाई पनि छ। मैले करिब 200 लिएर 500 रुपियाँ किलोसम्म पनि बिक्री गरेँ। प्रविधि अनुसार चाहिँ खेती गऱ्यो भनेदेखि निकै राम्रो हुन्छ भन्ने मैले महसुस गरेको छु। र अहिलेसम्म अरू कृषकहरूले चाहिँ नि यसको प्रविधि राम्रो नगरेर चाहिँ नि अलिकति फाइदा भएन, हाम्रो भएन भन्ने कुरो गुनासो आयो। अब यसलाई चाहिँ गोड मेलेर चाहिँ नि मोलको चाहिँ ठुलो भूमिका हुन्छ र सिँचाइ पनि यसलाई वर्षको 2 पटक सिँचाइ गर्नुपर्छ।
र जमिन चाहिँ यसलाई कस्तो चाहिन्छ भनेदेखि पानी नजम्ने तर पानी चाहिएको बेलामा लगाउन मिल्ने खालको जमिन चाहिन्छ र यो घर तिरै भएको चाहिँ नि प्राङ्गारिक कुखुराको गाईवस्तुको भैँसीको मोललाई पकाएर मात्रै यसले चाहिँ हाले पुग्छ तर अरू बालीले भन्दा अलिक विशेष बढी हाल्नुपर्छ। जिल्ला कृषि विकास कार्यालय ललितपुरले प्राथमिकता क्षेत्र अनुसार आउँदो वर्ष कुरिलो खेती 50 रोपनी क्षेत्रमा फैलाउने उद्देश्य लिएको छ। हाम्रो ललितपुर जिल्लामा विशेष गरेर हामीले चाहिँ पकेट क्षेत्रको हिसाबले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमा हामीले डुङ्गती क्षेत्रमा कुरिलोको कार्यक्रमहरू राखेका छौँ र त्यहाँ हामीले करिब 20-22 रोपनी कुरिलो खेतीको पकेट क्षेत्र डेभलप भइसकेको छ र यस वर्षको कार्यक्रममा हामीले करिब 50 रोपनी कुरिलो कार्यक्रम राखेका छौँ र त्यसको लागि हामीले तालिमको पनि व्यवस्था गरेका छौँ र स्रोत केन्द्रहरूबाट बिरुवा लिएर आएर किसानलाई वितरण गर्ने काम पनि अब जेठ लागेपछि सुरु हुन्छ। त्यस्तै गरेर हामीले त्यहाँ अर्ग्यानिक हिसाबले जैविक प्रविधिबाट खेती गर्नको लागि किसानहरूलाई तालिम दियौँ र त्यो कुरिलो खेती खास गरेर जैविक प्रविधिबाट नै अहिलेसम्म उत्पादन भइराखेको हुनाले त्यसैलाई बढावा दिनको लागि पनि हामीले त्यो क्षेत्रमा जैविक खेती सम्बन्धी तालिम गऱ्यौँ र त्यो क्षेत्रमा हामीले कुरिलोको विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ भनेदेखि हामीले ठेचो एरियामा एउटा हाम्रो माउरीको स्रोत केन्द्र छ तर स्रोत केन्द्रबाट चाहिँ हामीले मह उत्पादनको साथसाथै त्यहाँबाट घारहरू वितरण र प्राविधिक सेवाहरू पनि दिँदै आइराखेका छौँ र त्यहाँका किसानले त्यसबाट धेरै नै फाइदा उठाइराखेका छौँ। अनि यो ज्यापु समाजमा एउटा उहाँहरूले पहिलेदेखि नै परम्परादेखि नै सञ्चालन गर्दै आएको तरकारी खेती जुन छ त्यसलाई आधुनिकीकरण गर्ने सम्बन्धमा उहाँहरूलाई हामीले तालिमको व्यवस्था गरेका छौँ र आधुनिक प्रविधि सम्बन्धमा उहाँलाई त्यति जानकारी नभएको पाइराखेको अवस्थामा यी तालिमहरूबाट चाहिँ उहाँहरूले निकै नै फाइदा उठाएको हामीले देखेका छौँ। यो साल हामीले खास गरेर जैविक प्रविधिबाट खेती कसरी गर्ने भन्ने तालिमलाई नै बढी बढावा दिएका छौँ र त्यसबाट किसानहरू पनि बढी नै अभिरुचि राखेको पाइएको छ र यो सालबाट हामीले जैविक प्रविधिलाई निकै नै अगाडि नै बढाइसकेका छौँ। खास गरेर तरकारी खेतीमा उहाँहरूले चाहिँ नै जैविक प्रविधितिर लाग्नुभयो भनेदेखि मेरो विचारमा उहाँहरूले धेरै नै फाइदा उठाउन सक्नुहुन्छ र हाम्रो देशभित्र मात्रै नभइकन विदेशमा पनि तरकारी निर्यात गरेर त्यसबाट धेरै फाइदा लिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। काठमाडौँ उपत्यकाभित्र बढ्दै गएको सहरीकरण सँगसँगै यहाँको उर्वर भूमि मासिँदै गएको छ। खेतीपातीले हराभरा देखिने काठमाडौँ उपत्यकाभित्रका फाँटहरू घरहरूले भरिँदैछन्। यिनै चिन्तनबाट प्रेरित भएर ललितपुर उपमहानगरपालिकाको बालकुमारी क्षेत्रमा एकजुट भएका ज्यापु समाजका कृषकहरूले उर्वर भूमिलाई संरक्षण गरी तरकारी खेती गर्ने साझा अभियानमा जुटेका छन्। पहिले हामी चाहिँ यो कालीमाटी झिक्ने भन्ने कुरा थियो। पहिले 17 साल पहिले 20 साल पहिले चाहिँ कालीमाटी यो 50 फिटभन्दा तल जमिन मुनि गएर त्यो माटो झिकेर चाहिँ हामीले चाहिँ त्यो मल हाल्थ्यौँ अनि त्यो पछि चाहिँ हाम्रो यहाँ रासायनिक मल चाहिँ आयो त्यो सजिलो भयो अनि त्यसबाट पनि काम चाहिँ भएछ र त्यस्तो रासायनिक मलले गर्दाखेरि हामीलाई अलि असर हुने आफ्नो स्वास्थ्यलाई असर हुने भएकोले चाहिँ अहिले हामी चाहिँ प्राङ्गारिक मलको चाहिँ खास चाहिँ त्यस्तो किसिमतिर चाहिँ गइरहेका छौँ। खास गरेर त हामी चाहिँ अब यो व्यावसायिक रूपबाट नै यो कृषि चाहिँ चलाउनु पर्यो। हुन त अब हामीलाई खानको लागि मात्र धेरै जस्तो चाहिँ त्यस्तो काम गर्छ अनि समूह गठन गरेर चाहिँ अहिले चाहिँ हामी व्यावसायिकतिरै लाग्नु पर्यो भन्ने कुरा चाहिँ हामी चाहिँ विशेष जोड दिन्छौँ। अहिले ज्यापु समाजद्वारा सञ्चालित तरकारी खेतीमा जिल्ला कृषि विकास कार्यालय ललितपुरले प्राविधिक सेवा र सहयोग प्रदान गर्दै आएको छ। उपत्यकाभित्र विरलै देख्न पाइने यस्ता हराभरा उर्वर फाँट संरक्षण गरेर बालकुमारी क्षेत्रका ज्यापु समाजका कृषकहरू उदाहरण बन्न पुगेका छन् र यहाँबाट उत्पादन भएका तरकारी बेचेर राम्रो फाइदा पनि पाउन सफल भएका छन्। लगन र मेहनत गरे अवश्य नै सफल भइन्छ भन्ने उदाहरण बनेको यो हो ललितपुर ठेचो वडा नम्बर 6 स्थित बज्रबाराही मौरी तथा मौरी सामग्री स्रोत केन्द्र।
आज यस स्रोत केन्द्र मौरी पालन व्यवसायको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री आफैले उत्पादन गर्न सक्षम भएको छ। यस स्रोत केन्द्रबाट उत्पादन भएका मौरी पालन व्यवसायसँग सम्बन्धित सामग्रीहरू देशका विभिन्न जिल्लामा मौरी पालक कृषकहरूको माग बमोजिम पठाउने गरिन्छ। दुई हजार पचास सालमा जम्मा दुई घर मौरी पालनबाट रुद्रबहादुर केसीले सुरु गरेको यो व्यवसायमा उनकी छोरी सुश्री सुनिता केसीले निकै सहयोग पुर्याउँदै आएकी छिन्। मौरी पालन सम्बन्धी तालिम समेत लिइसकेकी सुनिता अब त बुवाले सुरु गरेको यो व्यवसाय एक्लै पनि सम्हाल्न सक्ने भएकी छिन्। मौरी पालनको लागि घुम्ती पन्जा हाइपटुल धुवादानी चाहिँ एकदम आवश्यक पर्छ। अनि अब क्विन केस क्विन गेट घारहरू अनि त्यसपछि त्यही क्विन रानी छेक्ने पाताहरू होइन अनि मैन भयो आधार चाका भयो तिनीहरू चाहिँ आवश्यक पर्छ। एउटा साधारण मौरी पाल्ने कृषकले चाहिँ नि अब घरमा रानी भएको नभएको घरमा आफ्नो गोला निरोगी भएको नभएको होइन अनि त्यसपछि घरमा अन्डा रानीले कसरी पारिरहेको छ अनि घरको स्थिति ठिक छ कि छैन आधा चाकाहरू हाल्नुपर्छ कि पर्दैन त्यो चाहिँ ध्यान दिनुपर्छ। खाना छ कि छैन घरमा अहिले चाहिँ नि हामीले गोला बिक्री वितरण गर्नेदेखि लिएर मह भयो होइन अनि घर निर्माणको काम पनि घर अनि अरू मौरी पालनको लागि आवश्यक सामग्रीहरू पनि बिक्री वितरण गर्दै आइरहेको छ। हामीले मह बिक्री वितरण होइन मह उत्पादन गरेर बिक्री वितरण गर्न थालेको चाहिँ 54-55 सालदेखि हो। ज्ञान मेहनत र लगनशीलता यिनै हुन् हामीले बुझ्ने र सिक्ने कुराहरू। सायद यही नै हो सफलताको सूत्र।